हेलो साथीहो, यो तपाईं हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आज हामी महाकवि लक्ष्मी प्रसाद देवकोटाद्वारा रचित एक कथा तीजलाई वाचन गर्नेछौं अनि यो कथालाई कक्षाको नेपाली पुस्तकमा पनि समावेश गरेको छ। र यस कथालाई वाचन गर्न अघि महाकवि लक्ष्मी प्रसाद देवकोटाको छोटो परिचय राख्न चाहन्छु। साहित्यका सबै विधाका बहुआयामिक प्रतिभा महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक लक्ष्मी पूजाको दिन काठमाडौँका दिल्ली बजार धोबी घाटमा पिता तिल माधव देवकोटा र माता अमर राज्य लक्ष्मीका कोखमा भएको थियो। भनिन्छ उनी सम्झँदा नै कविता लेख्ने गर्थे अनि बोल्दा पनि कविता बोल्न सक्थ्यो। यसरी चाँडो भन्दा चाँडो कविता लेख्न सक्ने भएकोले उनलाई आँसु कवि पनि भनिन्छ। उनको कलम बेजोड प्रतिभा कविता खण्डकाव्य महाकाव्य मात्र नभई निबन्ध कथा नाटक उपन्यास र समालोचना आदिमा सामन्तर स्तरमा चलेको थियो। यो त थियो महाकवि लक्ष्मी प्रसाद देवकोटाको छोटो परिचय। आउनुहोस् आजको कथा वाचन सुरु गरौं। तीज। पण्डित रामकान्त काफ्ले दरिला छिट्टा 30 नागेर ढिलो 40 तिर पुगेका थिए। दाल भात डुकुको हैरानीले मान्छे बोकेको राजा काजी भन्ने सिद्धान्ततर्फ उनलाई तानेको थियो। उनी नेपाली कांग्रेसलाई घृणाको दृष्टिले हेर्थे। चाँजो पाँजोको पसिना जीवन थियो। पढ्न खुब खोजेका थिए। अष्टम श्रेणी अंग्रेजी र माध्यममा संस्कृति परीक्षाले अडियाएका थिए। न बिएको चस्मा ढल्काउन पाए, 70 को अधिकार झिल्काएर न लम्बरी पण्डितको सजिलो दरबारी दक्षिणा आफ्नो भयो। उनीले ट्युसन गर्न थाले। महिनाको 25-30 1-2 ठाउँबाट आउँथ्यो। तर ट्युसन त्यो सजिलो नेपाली वृद्धि आकस वृद्धि जस्तो थियो, बराबर सुक्थ्यो। प्रति महिना साधारण व्यक्तिले नेपालका एक चीज देख्छन्, त्यसको नाम जागिर हो। जागिर अटुट खोलो जस्तो हुन्छ, सोझालाई लामो हुन्छ, ठूलो हाँगो पाइन्छ, राजाको धाक लगाउँछ, मूल सडकमा चल्छ, मान्छे बिगबिगाउँदैन, अदलाती दंगलमा पाको बनाउँछ, जंगलीपना हटाउँछ, कल्की ब्याज बिरादरीमा भर्ती गर्छ, चल्ती आलु कुरा गर्न सिकाउँछ, मान्छेलाई ठम्ठ्यामाउँछ, स्वास्नीको चित्त बुझाउँछ र मान बढाउँछ, राजाको ढोका खोल्छ, सिधा सादा उपर फुर्ती बढाउँछ र 2 छाकको बाटोलाई राहदानी लिन्छ। पण्डित रामकान्तले जागिर खाए। 2 वर्ष एक साहेब कहाँ भालु छाउरा पढाएपछि बल्ल तल्ल 17.5 रुपियाँको नायब राइटरको दर्जा जिन्सी अर्डरमा मिल्यो। ब्याज लगाउनु फुर्तीको कुरो छ, तर काम चलाउन पसिनाको। रमाकान्तलाई बिहान सुब्बाको चाकरी, दिउँसो अड्डाको गाली र झोक, बेलुका छाउरा पढाउने, राति अर्को ट्युसनले गर्दा एकछिनको सुख थिएन। त्यति गर्दा पनि राति कोठे व्याख्यान अलिकति सुन्नु पर्थ्यो। उनले बुझे संसारलाई ऋषिमुनिहरूले किन दुःख भनेका रहेछन्। सबभन्दा ठूलो मुस्किल उनलाई भयो छोराछोरीको संख्याले। 4 छोरी र 4 छोरा जुवामाथि ओखल झैं लागेका थिए। व्यवहार भन्दा खराब केही छैन। व्रत बन्द, विवाह, छोरीको घर यिनैले साधारणको रगत सोच्छन्। जुन रमाकान्त युवक समाजमा पहिले देश सुधार र उन्नतिका फुर्तीला गफ गरेर लोकप्रिय थिए, उनै अब नुन खाएको कुकुरा झैं घरेलु घट्टामा पिदिएर कर्मलाई नीच धर्मलाई उच्च सम्झन लागे। उनको मनले देख्यो दुनियाँमा चल्ती सिवाय दोस्रो कुरा भयानक नास्तिकता र फजुल बात हो। रमाकान्तको आत्माले म्याउ गर्यो, जो समाज गराउन चाहन्छ त्यो नगर्नु नास्तिकता हो। धर्म, व्यवहार र राजनीति मान्छेलाई बिरालो बनाउन चाहन्छन्। रमाकान्त जस्ता बाहुनलाई म बाघबाट ख्याएको हुँ भन्ने सिवाय दिलास दुनियाँमा हुँदैन। रमाकान्त म बाहुन हुँ
भनेर गर्व लिन्थे र पाठ पूजातर्फ उनको झुकाउ बढ्दै गयो। जति अहङ्करण शिथिल हुँदै गयो उसले समयअनुसारी जरुरतको दर्शन पढ्दै गए र यताउति हात लागेका घरेलु देउधिकारका निम्ति कठोर ठोकुवा ऐनले बाधा गरेका झगडियाको बायाँ हातबाट दुःख पुकारका गोला चक्कीलाई न्याय गरेर पन्साउन सम्म सकेनन्। चिनु छोरीले रुँदै भनिन्, यसपालि तीजमा आमा एक जोर लुगा राम्रो 2-4 असल किस्ती र एउटा पातलो असर्पी नभए मैले घरमा जिउनु पाउँदिन। जेठानी देउरानीको अगाडि मलाई डायमन्ड कुकुर बनाउँछन्। डाडुमा पानी तताएर कानमा हाले मरे पुग्छ। उसै त म खिसी टेप्ली छु। ठुला ठुला उनका आँखाबाट आँसु गडे। गोला स्याउ जस्ता कालो झर्ला छोडेर गुडेका आँसु एकछिन आफ्नो गोलाई कायम राखेर टुटे। छरिएर सानो भागमा आमाले सिगार्न लागेको चारकुने माथि परे। चिनु अत्यन्त राम्री थिइन्। निहुरेकी आमा झस्केर चिनुको मुखतिर हेरिन्। उनको मुख हेर्न के थियो? काफ्लिनी बजैलाई मनमनै सहानुभूतिले रुन थियो। बजैले चारकुने उठाएर वसुन्धरालाई भने, ए वसुन्धरे, ए वसुन्धरे, यो चारकुने निर्मुली सेलाउने भोकोटेको बोटमाथि फ्याँकेर आइज। छोरीको आँसु परेको चारकुने राख्नु हुँदैन। चिनु, उनले थपिन्, अझ तँलाई दुख्छ बा? आमाको दिलले बोलाएको छोरी कस्ती हुन्छ चिनुको आँखा हेर्नु पर्थ्यो। ती आँखा रसाएर बोले, आमा यो छाती जल्छ। त्यत्तिको मुटुमा काँडा बिस्ने अरू कुरा छैन जत्तिको गरिबको छोरी कहलाउनु। देउरानी जेठानीका आँखाका कुनाबाट हर बखत हँसीका बाण दगुर्छन्। काफ्लेनी बजैले भनिन्, तिनको के हक हँसी उडाउन? त के कोही भन्दा कम छैनस्? तिनले गरे जति व्यवहार हामी बेचिएर पनि पुर्याउनेछौँ। के आज भात पाकेको छैन? रमाकान्तले ज्यादै थाकेको जिज्ञासा स्वरूपले सन्तृप्त ढङ्गमा प्रश्न गरे। बजेको थियो 9 करिब। उनी आज ज्यादै दौडधुपमा परेका थिए। कामको सराप सहेर दिलासा खोज्दा प्रकृति यति माग्दथ्यो खान र निन्द्रा। आन्द्राहरू भात भन्दथे त्यो मिठो आखिरीको इनाम, त्यो वजन जो आरामै निन्द्रासँग सन्चो लाग्दो बन्दछ। भात दिनभरि दुःख पाएर खोजिने त्यो एक थाल दिलासा, त्यो आशा गरिएको दैनिक अटुट परिशोधिक भात आज जस्तो भातको महिमा कहिले थिएन। जिप्राका दाना सचेत थिए, कमसे कम अनन्त दाना रमाइराखेका थिए। ठिक समयमा आदती प्रकृति एक चिज माग्थ्यो, अलिकति घिउ हालेको मासको दालसँग मुछिएको घाँस र मेथी चम्सुरको सिङ्गार, सायद त्यो रातो पुलिस फटकार्ने अचार। के भात पाकेको छैन? निन्द्रित शङ्काले रमाकान्तले सोधे। बजै बोलिन्, बिजुलीमा पुत्तलीहरू नाचिराखेका थिए। भ्रान्तिको महिनीलाई जिन्दगी भनेर पण्डित रामाकान्तले कोट झिकेर खुट्टीमा टाँगे। ब्यास्तर टोपी सुइयर सुसेलर सानो बेपलिसको टेबलमाथि राखेर आइया भनेर बेछ्यौनामा पल्टे लुगा नफुकालिकन। किन बोल्दिन नि? भात पाकेको छैन भन्या? एकछिन चुपचाप। रमाकान्त बल्ल तल्ल उठेर लुगा फुकाले। फेरि भोटो सुरुवाल बाँकी राखेर बिछ्यौनामा पल्टे। उनको मनले हरेस खायो। होइन, भात पाकेको छैन। किन नबोले कि? बजे अघि सरिन्। चौरिस मरिस भन्थ्यो रे एउटा आफ्नै पिरले। अनि ऊ गरिब किन भइस गोरे? पैसा बिनाले? आफू पैसाको वास्ता नराख्ने भात त्यसै पाक्छ? भङ्गेराले कनिका टिपे जस्तो टिप्न पाएर पखेटा भए त उडेर टिपी ल्याउँदी हुँ। घरको हेरविचारै छैन। दिनभरि आफ्ना रङमा भौतारिएको छ कता हो कता। धन्य परमेश्वर! रमाकान्तले निधारमा हात ठोके। अझै मै घरको वास्ता राख्ने? तब आज सीताराम? तब के? बेस, भोलि बिहान नभई मेरो खुट्टा लाग्दैन। अब आज सुत्न देऊ त। केटाकेटी नि ती मान्छन्? ल्याउनु पर्छ खोजेर अहिले।
हे ईश्वर, अहिले? नारी घडीमा आँखा लगाएर रमाकान्तले भने। 9:30, तोप 10 बजे। बेस ल, खै कोट। बजैले कोट दिइन्। लगाउँदै उनले भने, कसरी मास्यौ त्यो? 17 अस्तिको अनि 25, 42 जम्मा। 42? बजैले लेख्रो पसारिन्। 10 जना जहान 42 को धक्कु? यो अनि काल अझ कसरी मासिस? विवेक नभा मान्छेसँग पर्नु त भो। पण्डित रमाकान्तले आफूलाई त्यत्तिको अविवेकी ठानेका थिएनन्। उनी जिल्ल परेर आँखा उगारेर निस्के। सुब्बा साहेब, सुब्बा साहेब। सुब्बा साहेब त शुक्ला भयो। शुक्ला? यति सबेरै? तोप सड्किन लागिसक्यो। को ह? सुबिनी साहेब झ्यालमा आइन्। रमाकान्त बाजे, यति अबेला किन? हा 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 हा, हजुर एउटा जरुरी कामले। माथि आउनुस् त, माथि आउनुस् त। ए, ढोका खोलिदे। सुब्बा साहेब भर्खर सुकुला भयो। बोलाउँ कि के गरौँ? बोलाउँ कि तै पनि? ए हजुर, ए हजुर, तुरुन्ती काम परेको छ अरे अड्डाको। को यस बेला बोलाउने? त्यसको थाप्लो बिहान थिएन भोलि? रमाकान्त बाजे, उही सिङचिल्ली। के भन्न आएको? भन्नुहोस् बाजे। त्यो अड्डाको साँचो भोलि चाहिएला कि भनेर ल्याइदिएको। कस्तो सिङचिल्ली बाहुन रहेछ? यही हो जरुरी काम? के नभा जस्तो लौ। मलाई उठाउनको के जरुरत? सुब्बेनी साहेबलाई दिए हुँदैन थियो? के छाटका मान्छे होला नि? अलिकति रुपियाँले चौपट हर्जा भएकोले 9-10 जति भए पनि बिन्ती बढाउनु परेको थियो। देखिस् सुब्बिनी, यो सिङचिलीको काम, अड्डाको काम बिगारेर मैले जरिमाना तिर्नुपर्छ। राति यस बेला रुपियाँ माग्न आउँछ। भर्खर मिठो निन्द्रा लागेको थियो, यो रुपियाँ माग्न यति खलबल गर्न आएको। छैन पण्डित, जाऊ, यस्तो बेवकुबी कहिले नगर्नु, बुझ्यौ? म त ठहरै पर्छु। 9-10 नभए आज बुधबार राति यस बेला कस्तो बुद्धि नभएको तिम्रो? तैपनि साह्रै खाँचो पर्यो। पठाइदे सुबिनी, बाहुन यस्तै छ। भोलि बिहान मागे हुन्थ्यो। जाऊ। सुब्बा सुते। सुब्बिनी जिल्ल परिन्। बोकाको बेवकुबी कसैले बुझेनन्। पण्डित रमाकान्तले आखिरी सुब्बिनीसँग 2 को अर्ज गरी लिएर गए। ढ्वाङ्ग तोप पड्क्यो। ए बाजे, दगुर्नुहोस्, पुलिसले समात्ला। रमाकान्त छिट्टो छिट्टो घरतर्फ लागे। घर पुगेपछि पो झलस्स उनलाई खानेकुराको विचार आयो। नजिकको पसलको ढोकामा ड्याङ ड्याङ गर्न थाले। पसलेले बल्ल तल्ल निक्लिएर अलिकति चिउरा दही 1 कतारो दियो। सो बोकेर अँध्यारो गल्लीबाट घरतर्फ रवाना भए। अचानक ठेस लाग्यो र दही आधा पोखे अनि ठुलो होसियार साथ घर पुगे। भोलिपल्ट बिहान काफ्ले बाजेर बजैको धेरै बेरसम्म बहस चल्यो। 8 बजेदेखि 9:30 बजेसम्म। काफ्ले बाजे, त्यसरी छोरीको घरमा स्वागत पठाउन के म त्यस्तो धनी छु? के म चोर हुँ? डाकु हुँ? घर फोरेर पैसा ल्याउन सक्छु? काफ्ले नि बजाए। व्यवहार भनेपछि नाइ भन्न पाइन्छ? इज्जत बेइज्जत भनेको आफ्नो आफैले हेर्नुपर्छ, अर्काले हेर्न कुरो होइन। मेरो के इज्जत? म नाइप राइटर जेन्सी अर्डरको साधारण भलात्मी 17-50 खाने। त्यस्तै भन्दाखेरि त ह्याउँछ दुनियाँले। हजुर व्याघ्रकान्त पण्डितको छोरो होइन? उग्रकान्तको नीति होइन? राजदरबारका पण्डितका छोरा नाति होइन? खै आफ्नो मर्यादा, खै आफ्नो इज्जत? सधैँ लुम्रे झुम्रे भएको छ। मेरो इज्जतै छैन रे। यस्ता पनि मर्द व्यवहार थाम्न नसके जानु क्या जङ्गलमा गोरु लगाएर। त्यति पनि नसके थाम्नै पर्छ इज्जत समाजमा बसेपछि। धन्य समाज जहाँ मलाई यति सानो बन्नुपर्छ र यति ठुलो अभिभार उठाउनु पर्छ। जहाँ म 17.5 को छु र 75.5 तिजमा
नजराना चढाउँछु। 75.5 पुग्ला अब? 200 रुपियाँ नभइकन त म डेक लाग्ने होइन। 200? के म टुप्पीको राउले पुर्याउँ? कहाँबाट आउँछ? लोक्ने मान्छेमा केही छक्का पन्जा, केही खुबी चाहिन्छ। ज्यादै सोझो भएर कसरी काम चल्छ? ठिङ्ग उभिन्छ सोझो लट्ठी, तर हँसिया घाँस त समाउँछ। त्यो अस्तिको मान्छेको कुरा के भयो? ए त्यो मलाई घिन लाग्दैन, घुस लिन। यस्तै मान्छेले त दुःख पाउँछ। उसको काम चल्छ, आफ्नो गर्छ टर्छ, के भनेर हेर्नु पर्या त। भो मलाई नभन्, तिमीलाई भन्यो कि यस्तै छ। म त्यति तल निहुरिन सक्दिनँ। ठाडै भएर लिए पनि हुन्छ, के को निहुरिनु? बेसरी लिन्छ ए सबैले। कुन जागिरीले पुर्याएको छ त सारा घरको व्यवहार? धन्य गुरुआमा, अब के सिकाउँछौ तिमी अरू? तर 200 रुपियाँ नभए म डेक चल्ने होइन। यसपालि घर बन्दक राखेर पनि ल्याउनु पर्यो। 200? रामकाजी जय, ढाड भाँच्छ बेहोराले मेरो एक दिन। 200? मानु बिए पास 200 पाउँछन्? मानु 200 मुखले भने खल्ती त पसिहाल्छ। मानु 200 खपोटा हो। मासु, हाड, बोसो, सास, कलेजा, आन्द्रा होइन। के चोरौँ? बरु चोरे पनि पाप लाग्दैन। व्यवहार भनेको टार्नै पर्छ, झुटो बोल्नै पर्छ, छट्टु हुनै पर्छ व्यवहारको मागमा। व्यवहार राजा, अरू पूजा। जाऊ जाऊ, निन्द्रा पुगेको छैन, कपाल चक्कर खान्छ। अलिकति ज्वरो छ मलाई। बेर भइसक्यो अड्डा जान। गलेको जिउ, नुहाउनु गाह्रो लागिरहेछ आज। भात पकाऊ, म पूजा गर्छु। तर मलाई नपुर्याइ हुन्न। 200 यसपालि भनिदिएकी छु। हिजो मैले कतार बोके राति। म सिङचिल्ली, म फट्टा बाउन, अड्डाको 17.5, हात मडुवा, म हिजो राति खान नपाएको दही चिउरे, मेरो इज्जत अहो कति ठुलो। कस्तो तरङ्गी कुरा गरेको? अब दुनियाँलाई सुनाइदिनु? झ्याली पिट्नु? घरको कला? कस्तो इज्जतको चेत नभएको? मेरो के इज्जत? 200 रुपियाँको नामले तर्सेर हाम फाल्ने मान्छे जस्तो हुनु पनि मान्छे हुनु हो? मान्छे आशादार, फुर्तिलो, परिआएको पुर्याउने पो हुनुपर्छ। बजै फुत्क्याउँदै हिँडिन्। काफ्ले बाजेले कञ्चट समातेर भन्न थाले, 200 भोलि बेलुका, नत्र संसार चक्कर खान्छ। काफ्लिनी बजै बडो रिसले लालचिएर हालिएर काफ्ले बाजेलाई छास्न लागेकी थिइन्। अहिलेसम्म कहाँबाट ल्याउने? कस्तो मिजाज हो? के विचार हो? कस्तो व्यवहार नबुझेको हो? इज्जत भनेको एक बाजे गुमाएपछि फेरि आउँछ कहिले? बखतको काम भनेको ठुलो हो। लोक्ने मान्छे भएर यस्तो कहाँ दिएको बेकम्बा कुरा गरेर सक्दिन भन्न पाइन्छ? के गरेको यस्तो? भोलि मलाई के भन्लान्? कसले किनेर ल्याउने? कसले बनाउने? पैसा आइपुगे पनि पैसाको नाममा एक खबटा छैन। लौ घरमा। कति दुःख दिन जानेको हो यो? सोझै भएर मात्रै खाइस दुनियाँमा। छक्का पन्जा पनि चाहिन्छ, हुन्न घरमा बस्न पाइन्न। लौ अहिले खोजेर ल्याउनु पर्यो। काफ्ले बाजे घरमा तमाकु खाई ट्युसनमा जाउँ भनेर अड्डाबाट आएका जिल्ला परेर हेर्न लागे। साँझ परेको थियो। ए मालिक, गरिब पर्खर। ख्यामित, तलबाट सुन्यो। काफ्ले बाजे अलि झस्के। बजैले भनिन्, आग लागि झोपडी, 1.5 घडी भद्रा। मौका यही हो, बेलामा सुठाइएको मुठाइएकै हुन्छ। बोल्याऊ त्यसलाई माथि। काफ्ले बाजेले सुस्केर हालेर भने, 1 चिलिम तमाखु। मलाई यस मान्छेदेखि शङ्का लाग्छ, राम्रो ढङ्गाको छैन। काफ्लिनी बाजे केही आशाको उज्यालो मुख लिएर भन्न लागिन्, आफ्नो जरुरत परेको बेला लिनै पर्छ। केही पर्यो भने राजा कहाँ मै रुएर कराएर पनि आफ्नो सफाई नली छोड्छु। डराउनु पर्दैन ब्यारे। ए मालिक, गरिब पर्वर। ख्यामित, फेरि तलबाट सुनियो। बजे हत्तपत्तसँग तल ओर्लिन् र भनिन्, ए दाई, बाजेले माथि आउनु भनेको छ। अनि आफै तमाखु भर्न हिँडिन्। ती व्यक्तिले रमाकान्तको पाउमा परेर
ठूलो आदर देखाए। चिसङ्खुको कार्की रुन लाग्यो। गरी परबर म डुबे, ख्यामितको निगाह भएको जग्गा जमिन पनि सुहा हुन लाग्यो। एउटा जीवनदान दिए जस्तो हुन्थ्यो प्रभु, हजुरले भनिदिए मात्र पुग्छ। म केही चाहन्न ठाकुरे, नभए बरु नहोला, गरिदिन्छु भनेर मात्र आज्ञा होस्। यति भए लाख छ, गरिबको ज्यान बन्थ्यो। रमाकान्त केही पक्ले। भनसुन गरेर हुने म गरिदिइहाल्छु नि ठाकुरे। कार्की पाउमा पर्यो। धन्य धन्य यति वचन पनि, तर म कसरी थाहा पाऊँ? अलिकति चढाएको लिपकसे मात्र मेरो मन ढुक्क हुन्छ। म लिन्न। कार्की रुन लाग्यो। मेरो भाग्य जहाँ गए पनि यस्तै छ। मेरो कोही छैन नि बाबा ठाकुरे, मेरो कोही छैन। सर्वस्व जान लाग्यो। मलाई ईश्वरले हेरेन। एउटा देउता जस्तो बाजे हजुर पनि मलाई हेर्दैन नि। अरू दुईजना बोले। हेर्नै पर्छ हजुर, साह्रै दुःखमा अर्काको पुण्य हुन्छ हजुर। बजै मटनमा सब कुरा सुनिराखेकी थिइन्। तमाखु वसुन्धराले ल्याई। बजै अनि आफै तमाखु लिएर भित्र पसिन्। हुक्कामा चिलिम राखिन् र आफू डसनाको एक छेउमा बाजेनिर बसेर कुरा सुन्न थालिन्। बिजुली बत्ती बल्यो। तीनजनाले उठेर बडो आदर्शपूर्वक दुईजनाको पाउ लागि परे। कार्कीले रोएर भन्यो, प्रभु मेरो उद्धार गर। धेरै छैन ख्वामित, थोरै छ। सुदामाको तण्डुल टक्राउँछु प्रभु, नाइ नभन। बजैले बाजेलाई आँखाको इसारामा दिइन् सम्मति सूचक। रमाकान्तका आँखाले भने जस्तो गरे, पख। दुईजनाले पोको झिकेर हातमा लिए। कार्की छात हाल्न लाग्यो। प्रभु प्रभु तिमीले भने मात्र हुन्छ, थोरै भए पनि लिदेऊ, चित्त बुझाइदिउँला। बजैले सहन नसकेर रमाकान्तको बुढी औँलामा चिमोटिदिन्। रमाकान्त झस्के। उनको आत्मा व्यवहारको अनैतिक आहार्यता उप तरङ्गिन लागेको थियो। खोइ के ल्याएको? बजैले हात उचालिन् अड्न नसकेर। दुईटा व्यक्ति जसको हातमा पोको थियो हिचकिचाए। कार्कीले आँखा सन्कायो। दुई व्यक्तिले रमाकान्तको मुख पुलुक्क हेरेर केही अगाडि सर्न खोजे। रमाकान्तले त्यो देखेर तमाखु तानेर सुनेको नसुन्याइ गरे। उनको आत्माले भन्यो, यता कि उता इज्जत बेइज्जत, इज्जत बेइज्जत। अर्काले भन्यो। कार्कीले भन्यो, बेमानी गरे गोबर खाएको हजुर, हजुर किन डर बक्सिएको? मलाई चिनी बक्सिएको छैन। बजैले अर्को बाजी चिमोटिन्। भोलि 30 छ साँची, खोइ किन मेल गरेको? अनि फेरि आँखा पल्टाइन्। रमाकान्तले अब अड्न नसकेर भने, के ल्यायौ त? दुईजना व्यक्तिले उठेर दाहिने हातमा एक पोका, बायाँ हातमा अर्को पोका टक्राए। बजैका आँखा हाँसे। अब तीजको व्यवहार टर्यो भन्ने मनमा आयो। उनी झटपट फुकिँदै कान्छी छोरीको चिनोको कोठातिर फुलको थुङ्गा झैँ हावामा हानिँदै गइन्। एकछिनपछि दुईजना आमा छोरी प्रसन्नता साथ बाबुका कोठामा पसे। तर त्यहाँ कोही पनि थिएन। आश्चर्य अनि सोधपुछ गरे। बाजे त जानु भयो? पटुकाले बेहेरेर वसुन्धरा नोकर्नीले अस्पष्टसँग बोलिन्। कहाँ जानुभयो? बजै कड्किन्। कोर्नी? मैलो मैलो अलक्षिनी यो राणा। अनि छिमेकीका ठिटालाई गुहारिन्। ए श्याम बाबु, राम बाबु, जाऊ बाबु, बाजेलाई खोज। अहिले भर्खर 3 जना मान्छेसँग कहाँ जानुभयो कहाँ? सोधपुछ गरेर पत्ता लगाएर आऊ। के भयो? राम र श्याम आएर सोध्न लागे। अनि एकछिनपछि बाहिरबाट आएर भने, बाजेलाई पुलिसले पाता कसेर लगेको रहेछ घुस मुद्दामा। 400 सरकारी डब्बाको पोको हातमा राखेको छ अरे। बाजे केही बोल्नुहुन्न रे। लाटो जस्तो हुनुभएको छ अरे। एकजना चिसङ्कुको कार्कीले पोलेको रहेछ। 2 जना पुलिसका हवलदार र जमदार भेष बदलेर किराती जस्ता भएर यहाँ आएका रहेछन्। तिनैले पक्राएछन्। बजे अब झन् कोक्को होलो हालेर रुन लागिन्। कान्छी छोरी आफ्नो निधार ठोकेर आफूलाई अल्छिनी नारी, अभागिनी भन्दै डाको छोड्न थालिन्।
वसुन्धरा पनि सहानुभूतिले रुन लागि। एकछिनमा सारा छिमेक घर वहिरियो। उता रमाकान्तका कान्छिरीमा एउटा तातो रन्को चल्यो। 200 रुपियाँ भोलिलाई नत्र गयो बेजती। उनी हिँडेको होस पाउँदैनथे। पहाड घुम्न थाल्यो, आकाश चक्राउँथ्यो, सडक भन्थ्यो 200 बेजती। एक सुरमा विश्व बोल्थ्यो, त्यही एक नभेटिने टटकारो घरेलु जरुरत। भोलिपल्ट परमेश्वरका निगाहले हाकिमका सामने काफ्लेहरूको इज्जत बाँच्यो। तर रमाकान्तको भने एक नसा खुस्किसकेको थियो। उनी लाटो जस्तो टोलाएर हेर्दथे। डाक्टरहरूले जाँचे, आँखा घोस्दा पनि गेडीले झिमझिम गरेनन्। हाकिमबाट हुकुम भयो, यो कार्की बदमास, यो जमदार बेबुकुप, यो रमाकान्त बाहुन खास आलो सिल्ली, यिनीलाई हामी रिहाई दिन्छौँ। त्यसपछि पण्डित रमाकान्त घर फर्के, तर व्यवहारले आफ्नो आहार्य ठोक्करमा चक्राउन पाएन। बराबर मगजमा एउटा सन्के लहर आउँथ्यो, 200 रुपियाँ भोलिलाई नत्र बेजेती, सब गयो। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।